नमस्ते गुड मर्निङ। आज हामी पोखराबाट मुस्ताङको लागि मोटरसाइकलमा यात्रा गर्दैछौँ र बिहानको मनमोहक दृश्य देख्न सक्छौँ। हामी अहिले हेम्जामा खाना खाएर हामी लाग्दैछौँ बेनी हुँदै तपाईको हामी रूप्से झरना पुगिसकेका छौँ र रूप्से झरना निकै नै मनमोहक दृश्य जुन हामीले देख्न सक्छौँ मुस्ताङ जाने बाटोमा र निकै नै रमाइलो गर्दै विभिन्न भौगोलिक यात्रा दृश्यहरू अध्ययन गर्दै मोटरसाइकलबाट हामी मोटरसाइकलको यात्राहरू मोटरसाइकलमा गएका थियौँ हामी र निकै नै रमाइलो हाम्रो लागि निकै नै रमणीय मुस्ताङ जाँदैछौँ र यहाँहरूलाई आफ्ना फोटो भिडियोहरू गराउन चाहन्छु। निकै नै मनमोहक प्राकृतिकले भरिपूर्ण नेपालको हिमालपालीको जिल्ला भनेर पनि चिनिन्छ र हामी यसरी जोमसोम बजारमा पुगिसकेका छौँ। जुन जोमसोम बजारलाई हामीले क्यामेरामा यसरी कैद गरेका छौँ जो हामीले तपाईँलाई स्पष्ट रूपमा देखाएका छौँ जो तपाईँले देख्न सक्नुहुन्छ। यसरी नै हामी जोमसोमबाट माथि मुस्ताङको लागि पनि यात्रा तय गरेका छौँ। मुस्ताङमा निकै नै जाडो भएका कारण हामी पुग्न साथ आगो तापेर जाडो भगाउने काम गऱ्यौँ र भोलिपल्ट बिहान निकै नै चिसो हुँदै पनि हामी जुन हाम्रो गन्तव्य थियो मुक्तिनाथको दर्शन गरी अगाडिका कुण्डहरूमा हामीहरू स्नान गरेका छौँ र जुन धार्मिक शास्त्र तथा हाम्रा अग्रजहरूले गर्नुभएको अनुसार हामीले दुईटा कुण्डमा तीनचोटि स्नान गरेर देख्न सक्नुहुन्छ गरेका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो रह्यो यसरी हाम्रो मुस्ताङको पहिलो भिडियो हामी दुईटा कुण्डमा यसरी जानकारी गराउन चाहन्छु र हाम्रो पहिलो भिडियो यति नै रहन जान्छ। तपाईँहरूलाई कस्तो लाग्छ सानो युजर भए तापनि कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला र यसरी हाम्रो मुस्ताङ मुक्तिनाथको यात्रा पहिलो भिडियो यहाँहरूलाई अवगत गराउन चाहन्छु।